को तर्फबाट अध्यक्ष मनोनयन गरेको छ। अरु प्रदेशहरुमा जिल्ला समन्वय समितिको प्रमुख नै स्वतः अध्यक्ष हुने परिपाटी छ, जसरी विगतमा जिल्ला विकास समितिको सभापति नै स्वतः अध्यक्ष हुने व्यवस्था थियो। गण्डकी प्रदेशले व्यवस्थापन समितिलाई अलिक कामकाजी बनाउनका लागि र अस्पताललाई खालि त्यो फर्देनको मोडेलबाट बाहिर ल्याउनुपर्छ भनेर यो व्यवस्था गरेको बुझिन्छ। गण्डकी प्रदेशबाट हाम्रो पर्वत जिल्ला अस्पताल व्यवस्थापन समितिको अध्यक्ष म भएँ, त्यसपछि पदेन सदस्यको रूपमा यो पालिकाको मेयर स्वतः पदेन सदस्यको रूपमा हुनुहुन्छ। त्यति उद्योग वाणिज्य सङ्घ कार्यविधिले जिल्लाको उद्योग वाणिज्य सङ्घको अध्यक्ष स्वतः पदेन सदस्य हुने व्यवस्था छ र बाँकी तिनजना नागरिक तहबाट हुनुहुन्छ र यही मेडिकल सुपरिन्टेन्डेन्ट चाहिँ सचिव हुने व्यवस्था रहेको म यहाँ जानकारी गराउन चाहन्छु। यो किन मैले यसो भनेको भने हामीले यो मौका प्राप्त गर्यौँ गण्डकी प्रदेशमा कि नागरिक तहबाट अस्पतालहरू जिल्ला अस्पतालहरू व्यवस्थापन गर्ने मौका हामीले प्राप्त गरेका छौँ। अब यति भनिसके पछाडि म पर्व जिल्ला अस्पतालमा विगतमा जुन सेवाहरू पर्व जिल्ला अस्पतालले प्रवाह गरिराखेको थियो त्यसलाई निरन्तरता दिँदै हामीले यो बिचमा आज मैले हिसाब गरेको 7 महिना 17 दिन भयो हामी व्यवस्थापन समितिमा आएको। 7 महिना 17 दिनको बिचमा हामीले के थप प्रयासहरू गऱ्यौँ पर्व जिल्ला अस्पतालको सेवालाई गुणस्तरलाई प्रभावकारी बनाउनका लागि, त्यसको बारेमा म छोटकरीमा राख्नेछु। त्यस पछाडि समस्याहरू पनि छन्, हामी समस्या रहित छैनौँ, चुनौतीहरू थुप्रै छन्। के हामीले आजको दिनमा समस्या भोगिराखेका छौँ पर्वत जिल्ला अस्पताललाई रनिङ गर्ने सन्दर्भमा ती कुराहरू र हामीले फ्युचर प्लान पनि केही बनाएका छौँ, ती चुनौतीहरूलाई सामना गर्दै कसरी अगाडि बढ्न सकिन्छ भन्ने बारेमा पनि हामीले योजनाहरू बनाएका छौँ। त्यसका विषयमा चाहिँ म छोटकरीमा तपाईँलाई राख्न चाहन्छु। मैले सामग्री पनि बनाएको थिएँ तर सङ्ख्या चाहिँ धेरै जस्तो देखिन्छ, 20 वटा सामग्री चाहिँ यहाँ छ, सम्बन्धित साथीहरूले चाहिँ सेयर गर्नुहोला र सबैजनालाई पुगेन भने सम्बन्धित एउटै सही छ हुनुपर्छ। पर्व जिल्ला अस्पताल 46 साल माघ 16 गते 15 बेडको हस्पिटलको रूपमा मान्यता प्राप्त गरेर अगाडि बढेको र अहिले हामी 76 सालमा छौँ, दरबन्दी 46 सालकै छ तर हामीले 15 बेडको अनुमति प्राप्त गरेन, 35 बेड हामीले सञ्चालन गरिराखेका छौँ र अहिले पर्व जिल्ला अस्पतालमा 10 जना डक्टरहरू हुनुहुन्छ, जबकि हामी समिति फुलफिल हुने बेलामा चाहिँ 5 जना मात्रै डक्टर हुनुहुन्थ्यो। अहिले हामीले एमडिजिपी डक्टरसहित 10 जना डक्टरहरूबाट चाहिँ हामीले सेवा प्रदान गरिरहेको अवस्था छ पर्व जिल्ला अस्पतालमा। त्यस्तै अब उपलब्धिको रूपमा भन्दाखेरि चाहिँ हामीले पर्व जिल्ला अस्पताल जिल्ला अस्पताल र जिल्ला अस्पतालभित्र दाँत सेवा डेन्टल सर्भिस चाहिँ सरकारको क्राइटेरियाभित्र दाँतको सेवा दिनुपर्ने भित्र पर्दैन। धेरै जिल्ला अस्पतालहरू छन् जहाँ दाँतको सेवा अहिले पनि छैन तर हामीले पर्व जिल्ला अस्पतालमा करारको डेन्टल सर्जनलाई ल्याएर त्यो व्यवस्थापन गरेर हामीले दाँतको सर्भिस चाहिँ अहिले प्रोभाइड गरिरहेको छौँ पर्व जिल्ला अस्पतालमा। त्यो पनि पर्व जिल्ला अस्पतालको थप सेवा भनेर हामीले मान्नुपर्ने हुन्छ। त्यस्तै पर्व जिल्ला अस्पतालमा अरू जिल्ला अस्पतालहरूमा नभएको एउटा पोषण पुनस्थापना गृह छ, 5 वर्ष उमेर नभएका बच्चाहरूको उमेर अनुसारको तौल र उचाइ नभएका बच्चाहरूलाई चाहिँ हामीले सर्भिस प्रदान गर्छौँ। त्यो चाहिँ साह्रै धेरै उल्लेख्य उपलब्धि यो वर्ष हामीले हासिल गरेका छौँ। गत वर्ष आर्थिक वर्षभरि नै 1 वर्षमा 19 जना बच्चाहरूले चाहिँ सेवा लिएको अवस्था थियो भने आजको दिनमा आज हामी सफल गर्दै गर्दा 55 जना बालबालिकाहरूले चाहिँ योबाट चाहिँ सेवा प्राप्त गरेको अवस्था छ। अहिले हामीले बच्चाहरूको सङ्ख्या हामीले 5 जना मात्रै बच्चाहरूलाई बेड व्यवस्था गरेका छौँ, बस्ने खाने व्यवस्था पहिले अभिभावक सहित, तर अहिले बढी आएर हामी फिर्ता गर्नुपर्ने र पालोमा राख्नुपर्ने अवस्था चाहिँ सिर्जना भएको छ। यसमा सञ्चार माध्यमको विशेष योगदान छ, म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। सञ्चार माध्यमहरू मार्फत पर्व जिल्ला अस्पतालको सेवाको बारेमा प्रचार प्रसार भएका कारणले चाहिँ हामीले उपलब्धि हासिल गर्न सकेका हौँ। र अर्को कुरा चाहिँ अब महत्त्वपूर्ण उपलब्धि भन्नुपर्छ, केही वर्ष अगाडि पर्व जिल्ला अस्पतालमा अपरेसन सेवा सुरु भएको थियो तर एनेस्थेसिया एसिस्टेन्ट बेहोस बनाउने प्राविधिकको अभावमा चाहिँ त्यो सेवा रोकिएको छ। अहिले हामीले त्यसलाई सुचारू गरेका छौँ, हामीसँग अहिले एमबिजिपी र डिजिओ डक्टर साहबहरू हुनुहुन्छ, उहाँले चाहिँ अहिले हामीसँग जटिल प्रकृतिको सुत्केरी जसलाई हामी सिएस भनेर भन्छौँ, एपेन्डिक्स हाइड्रोसिल भ्यासेक्टोमी लगायतका अपरेसन सेवाहरू चाहिँ पर्व जिल्ला अस्पतालबाट हामीले प्रदान गरिरहेका छौँ। यो मैले डिटेल्समा किन राख्न खोजेको भने जनस्तरमा यो यी खालका सूचनाहरू नगएका कारणले गर्दाखेरि चाहिँ अहिले पनि जिल्ला अस्पतालमा सेवा छैन होला, हिजो जस्तै छ होला भनेर कम्पेरिटिभली हेर्ने र हिजो अस्पताललाई जसरी नागरिकहरूले बुझ्थ्यो त्यसरी नै बुझ्ने समस्या भएको कारणले मैले डिटेल्समा यो कुरा राख्न खोजेको हो। अहिले हामीले थाइरोइड परीक्षण सुरु गरेका छौँ, त्यो पनि उच्च प्रविधिको,
जिल्लामा अरु प्राइभेट संस्थाले पनि थायराइड परीक्षण गरेको भनेर हामीले सुन्ने गरेका छौँ, मिडियाहरू पनि सुन्ने गरेका छौँ, तर त्यसमा कम्पेरिटिभली हामीले प्रदान गरिराखेको थायराइड सेवा भनेको उच्च प्रविधिको त्यो चाहिँ हामीले दावा गर्न सक्छौँ। त्यो अहिले अब त्यसका लागि चाहिँ पोखरा जानुपर्ने, बाहिर अन्यत्र महँगोमा चाहिँ हामीले सेवा लिनुपर्ने स्थिति चाहिँ छैन। अब तपाईँले सुन्नुभएको छ, एउटा मिडियामा पनि यहाँ आएको थियो, तपाईँहरूले हुनुहुन्छ, एक्सरे कम क्वालिटीको भएका कारणले एउटा त केस नै आयो भाइ, कि यहाँबाट प्राइभेट हस्पिटललाई चाहिँ एक्सरेको लागि चाहिँ रेकमेन्ड गर्नुभयो, कसरी सरकारी अस्पताल अस्पतालको रूपमा र तपाईँले प्राइभेटमा पठाउने भन्ने भन्ने एउटा चाहिँ व्यापक बाहिर बसमा आयो, मिडियामा पनि आयो, हामीले त्यति बेला चर्चा गरेर छलफल पनि गऱ्यौँ। बिरामीलाई यहाँ हाम्रोमा मोटो मान्छे एउटा आयो भने एक्सरे राम्रोसँग हुँदैन, लो क्वालिटीको जसलाई 100 MA उयो टेक्निकल ल्याङ्ग्वेजमा चाहिँ 100 MA सबभन्दा कम क्वालिटीको अहिले नेपालमा उपलब्ध भएको भनेको सबभन्दा कम क्वालिटी एक्सरे हामीसँग छ। त्यसले राम्रोसँग मोटो मान्छेको एक्सरे खिचेन अनि पोखरा गएर रिपोर्ट एक्सरे गरेर ल्याऊ भन्नु उपयुक्त हो कि यहाँ नजिकै अर्को सबै कहीँ जानुहोस् भन्ने उपयुक्त हो त भनेर हामीले यसको बारेमा चर्चा पनि गऱ्यौँ। पोखरा गएर ल्याउनुहोस् भन्नु त भयो, यहीँ कहीँ छ भने त्यहाँबाट ल्याउनुहोस् त्यो रिपोर्ट हेरेर अनि तपाईँलाई चाहिँ हामी के गर्नुपर्छ गर्नुलाई भन्नु पऱ्यो, बिरामीको हितका लागि गर्नु पऱ्यो त्यो भन्नु पनि हामीले त्यसको लजिक गऱ्यौँ। तर खुसीको कुरा हामी मैले यो कुरा किन यहाँ प्रश्न निकाल्यो भने त्यही घटनापछि हामी समिति आएर चाहिँ हामीले खोजेर हेर्दा यही रहेछ 300 MA एक्सरे बिग्रेर बसिहाल्छ, त्योभन्दा उच्च क्वालिटीको अपरेसन मेसिन यही रहेछ। अनि हामीले मेहनत गऱ्यो, विभागमा गयो, हामी करायौँ र म तपाईँलाई भन्नुपर्छ, मैले त गएर विभागको सचिवलाई के भन्यो भने मन्त्रालयको सचिवलाई कि चाबी दिनुहोस् हामी चाबी ल्याइदिन्छौँ, होइन भने हामीलाई सहयोग गर्नु सक्छ चलाउनु यसरी हुँदैन भनेर भनिसकेपछि उहाँले 5 लाखको हामीलाई मर्मतको लागि मात्रै अनुमति दिनुभयो, हामीसँग पैसा थिएन मर्मत गर्नलाई, त्यत्रो प्रकारको हामीले 5 लाख ल्यायौँ, 4,91,000 खर्च लागेर हामीले अहिले 300 MA एक्सरे बनायौँ, अहिले राम्रो एक्सरे पर्व जिल्ला अस्पतालबाट हुन्छ। यो पनि प्रचार प्रसार गर्न जरुरी भएको हुनाले यो उत्तर आयो हामीले। अब हिजो चाहिँ मोटो मान्छे आउँदा हुँदो रहेछ क्या वास्तवमा पीडा, मोटो मान्छे शरीरको भयो भने एक्सरे नहुने, तर अब अहिले चाहिँ हामीले त्यसलाई अन्त्य गरेका छौँ, फ्युचर प्लानमा आउँछ मैले जोडेर यही भन्छु। अब हामी 1 महिनाभित्रमा लाग्छ हामी डिजिटलाइज गर्दैछौँ, अब त्यो अहिले पानीमा हल्लाएर एक्सरे ल्याउनु निकाल्नु पर्ने प्रविधि होइन, अब त्यो कम्प्युटरबाट प्रिन्ट हुन्छ, अब हामी 1 महिनापछि त्यसलाई डिजिटलाइज गर्दैछौँ, त्यो भनेको उच्च प्रविधिको नेपालमा जुन चाहिँ हस्पिटलमा पनि हुने क्वालिटीको एक्सरे हामी प्रदान गर्दैछौँ, व्यवस्थित भएको छ भन्ने कुरा मैले अगाडि नै भने, अरू कुरा पनि हेर्न सक्नुहुन्छ। अब पोषण गृह बच्चाहरूको पोषण गृह जुन छ त्यसमा हामीले टेलिभिजन र खेलौनाहरूको व्यवस्थापन गरेर अहिले त्यसलाई अहिले पहिले हामी इक्विप गरेका छौँ, त्यस्तै ओपिडी कक्षलाई व्यवस्थित हामीले गरेका छौँ। अब हामी ओपिडीमा अलि बिरामीहरूको र बिरामीहरूसँग सम्बन्धित मान्छेहरूको पूर्वहरूको चाहिँ भेटभाड हुने भएका कारणले 50 जनाले एकैपटक चलाउन सक्ने खालको वाइफाई फ्री वाइफाई चाहिँ हामीले त्यहाँ जोड्दैछौँ, त्यो कुरा तपाईँले चाहिँ केही समयपछि देख्न पाउनुहुन्छ। ओपिडीलाई हामीले व्यवस्थापन गर्ने काम गरेका छौँ। त्यस्तै अर्को चाहिँ अब सुशासनको हिसाबले पनि पर्व जिल्ला अस्पताललाई राम्रो बनाउनु पऱ्यो भनेर हामीले अहिले इलेक्ट्रोनिक एटेन्डेन्स विद्युतीय हाजिरी थिएन, अवरुद्ध भएर बसेको अवस्था त्यसलाई हामीले जोडेका छौँ। अब तपाईँ अहिले देख्न सक्नुहुन्छ हामीले पर्व जिल्ला अस्पतालभित्रको सबै व्यवस्थापन यी मोनिटरिङ गर्ने भनेर हामीले सिसी क्यामेरा जडान गरिसक्यौँ, अहिले पर्व जिल्ला अस्पतालका सबै गतिविधिहरू सिसी क्यामेरा मार्फत अहिले कन्ट्रोलमा छन्, हामी सबै जुन ठाउँमा बसेर पनि समितिको एकजनाले त्यसलाई मोनिटरिङ गर्न सक्ने जहाँ पनि भन्ने ढङ्गले हामीले व्यवस्थापन गरेका छौँ। हिजो मात्रै कम्प्लिट भयो, हामीले पर्व जिल्ला अस्पतालमा भएका आम्दानी र खर्चको व्यवस्थापन अहिले पनि लेख्ने विधिमा थियो, रसिदको विधिमा थियो, त्यसलाई हामीले एउटा कन्ट्रोल मेकानिजम चाहिँ हामीले व्यवस्थित बनाउन सकेका थियौँ, हिजो मात्रै हामीले कम्प्लिट गऱ्यौँ। अहिले हामीले पर्व जिल्ला अस्पतालमा अब सफ्टवेयर हामीले जडान गरिसक्यौँ, स्टोर ल्याब एक्सरे प्लस फार्मेसीबाट भएका सबै ट्रान्ज्याक्सनहरू चाहिँ अहिले अब सेन्ट्रल बिलिङ सिस्टममा आउँछन् र हामीले हिजोदेखि नै सुरु भयो सेवा, हामीले 3-4 दिन लगाएर एउटा पोखराको एउटा फर्मसँग कन्सल्टेसनको मिलेर चाहिँ हामीले सफ्टवेयर जडान गरिसकेका छौँ। अब जिल्ला अस्पतालका आम्दानी खर्चहरू कुनै पनि बेला हामीले चाहिँ एउटा पेजमा प्रिन्ट गरेर निकाल्न सक्ने स्थिति हामीले बनाएका छौँ, यो पनि राम्रो उपलब्धि हामीले हासिल गरेको अवस्था छ। र अर्को चाहिँ बिजुली र पानीको बक्यौ त अहिले 11,00,000 रुपियाँ छ पर्व जिल्ला अस्पताल, कुनै पनि बेला बिजुली र पानीको लाइन काटिने अवस्था छ, त्यसमा सही ढङ्गले सदुपयोग नभएको परिचालन नभएको हामीले पाएपछि अहिले हामीले सम्बन्धित ठाउँमा कहाँ कहाँ चाहिँ यसको चाहिँ लिकेज रहेछ भन्ने पत्ता लगाएर यति मात्र मैले भन्न सक्छु, पत्ता लगाएर हामीले मिटर सबमिटरहरू जहाँ जसले पे गर्नुपर्ने पनि पक्षहरू थिए हाम्रो बिजुली र पानी प्रयोग गर्नेहरू त्यसले त्यो चाहिँ व्यवस्थित थिएन, प्रयोग गर्नेहरूले तिर्नुपर्ने पैसा अस्पतालको मिटरहरूमा तिर्याएको अवस्था रहेछ विगत 10 वर्षदेखि, त्यसलाई हामीले अहिले कन्ट्रोल गर्ने र बिजुली र पानीको अलग्गै मिटर जसले उपभोग गर्ने उहाँले नै तिर्ने गरी चाहिँ हामीले बिजुली र पानीको व्यवस्थापन चाहिँ यसरी गरेका छौँ। धेरै वर्षदेखि जम्मा भएर थुप्रेर बसेको स्टोरमा सामान औषधि डेट
गएको डेट एक्सपायर भएको अवसर थियो र अरू अनियुज कारका सामानहरू बसेर धेरै कोठाहरू चाहिँ बन्द भएको अवस्था थियो। अहिले हाम्रो हस्पिटल बन्दै गरेको हुनाले पुराना सबै भवनहरू 7 वटा भवनहरू भत्किएको कारणले अभाव थियो। हामीले अहिले स्टोरहरू सबै व्यवस्थापन गरिसक्यौँ। डेट एक्सपायर भएका सामानहरू अनियुज सामानहरू चाहिँ हामीले त्यहाँबाट बाहिर निकालेर लगत कट्टा गरेर त्यसलाई एउटा विधि बनाएर चाहिँ हामीले त्यसलाई टुङ्गाएर अगाडि बढाउँदैछौँ र सबै कोठाहरू चाहिँ हामीले सबै सम्पूर्ण ढङ्गले प्रयोग गर्न सक्ने वातावरण चाहिँ बनाउँदैछौँ। त्यस्तै अर्को चाहिँ अब हामीले एनआइसियु भर्खर जन्मिएको बच्चाहरूको जुन उपचारका लागि जुन सेवा जिल्ला अस्पतालले दिन जरुरी छैन, खास जिल्ला अस्पतालले दिन पर्ने नै बाध्यात्मक सेवा होइन, त्यो चाहिँ हामीले एनआइसियु चाहिँ लायन्स क्लब अफ शिवालय एउटा अमेरिकामा रहेको संस्थाले चाहिँ हामीले उपलब्ध गराउँछ र हामी अब 2 महिनाभित्र 2-3 महिनाभित्र एनआइसियु सर्भिस चाहिँ हामीले यहाँ सुरु गर्दैछौँ। त्यो पनि त्यो बिचको हामीले हासिल गरेको उपलब्धि हो भनेर हामीले यहाँलाई भन्नुपर्ने हुन्छ। त्यस्तै अब जिल्लाभित्र त्यो हस्पिटलभित्रका अरू कक्षाहरूलाई चाहिँ हामीले व्यवस्थापन गर्ने कुरा अगाडि बढाएका छौँ। अब आगामी वर्ष स्वास्थ्य बिमा कार्यक्रम पर्वत जिल्लामा ल्याउनका लागि चाहिँ हामीले पर्वत जिल्ला अस्पतालको तर्फबाट हामीले पहल गरिरहेका छौँ। त्यसै अर्को चाहिँ डायलासिस सेवा, नेपाल सरकारको गत यति बेलाको प्रधानमन्त्री अघिल्लो पटक प्रधानमन्त्री हुने बेलामा नेपाली जनताहरूलाई चाहिँ डायलिसिस सर्भिस चाहिँ निशुल्क उपलब्ध गराउने जुन घोषणा गर्नुभएको थियो त्यो सेवा पर्वत जिल्ला अस्पतालमा ल्याउनका लागि चाहिँ हामी निरन्तर क्रियाशील छौँ र अहिले गण्डकी प्रदेशको नीति र कार्यक्रम जुन वार्षिक आउँदैछ त्यही कार्यक्रममा जिल्लाको नाम नै किटान गर्नु, गण्डकी प्रदेशका यो जिल्लामा चाहिँ डायलिसिस सर्भिस अब गत आगामी वर्षदेखि प्रारम्भ हुन्छ भन्ने नीति र कार्यक्रमै पर्वतलाई समावेश गराउने ढङ्गले हामीले अगाडि बढेका छौँ। हिजोसम्मको सूचनामा चाहिँ पर्वत जिल्लामा डायलिसिस सर्भिस अर्को वर्ष हामीले सुरु गर्ने जबको गर्दैछ, 3 वटा मात्रै जिल्लामा प्रारम्भ हुँदैछ र त्यसमा पर्वतलाई हामीले समावेश गर्ने योजनाका साथ हामीले अगाडि बढाएका छौँ। त्यो कुरा पनि यो बिचको उपलब्धि हो भनेर हामीले तपाईँलाई भन्नुपर्ने हुन्छ। त्यस्तै अब केही समस्याहरू पनि छन्, यति धेरै अस्पतालभित्र यन्त्र उपकरण रहेछन् जो बिग्रेर बसेका, सानो जेनेरेटरदेखि अटोक्लेभदेखि अब टेक्निकल मेडिकल इक्विपमेन्टहरू यति धेरै सामग्रीहरू छन् जुन बिग्रेर थन्केको अवस्थामा थिए, त्यसलाई हामीले खोजेर बनाउन सकिनेसम्म मर्मत गर्न सकिनेसम्मका सामानहरूलाई चाहिँ हामीले मर्मत गरेर अहिले अब अप्ठ्यारो स्थितिमा पर्वत जिल्ला अस्पताल छैन त्यो किमेको हिसाबले भनेर तपाईँलाई हामीले भन्न सकिने स्थिति छ। यही बिचमा नेपाल सरकारले एउटा मिनिमम सर्भिस स्ट्यान्डर्ड भनेर कुन अस्पतालको सेवाको स्तर के छ भनेर मूल्याङ्कन गर्ने एउटा परिपाटी छ 6 मन्थली, त्यो 6 मन्थली सर्भिस स्ट्यान्डर्ड चाहिँ इभ्यालुएसन गर्ने क्रममा गत वर्षभरिको 69 नम्बर हामीले प्राप्त गराएको छ पर्वत सभामा। हामी यो समिति आए पछाडि 3 महिनापछि मात्र यो सर्भिस स्ट्यान्डर्डको चाहिँ एउटा इभ्यालुएसन भएको, त्यसमा चाहिँ हामीले 69 गत वर्ष 65 थियो भने अहिले 69 नम्बर चाहिँ हामीले प्राप्त गर्यौँ। यसले पनि के सङ्केत गरेका छौँ बिस्तारै पर्वत जिल्ला अस्पताललाई हामीले राम्रो बनाउने दिशामा चाहिँ अगाडि बढाउँदैछौँ भनेर हामीले भन्न सक्छौँ। त्यस्तै अब तपाईँलाई जानकारी छ पर्वत जिल्ला अस्पताल 15 बेडको अस्पताल, 50 बेडको अनुमति प्राप्त गरेर भवन चाहिँ 50 बेडको बन्दैछ 24 करोडको, त्यो पनि अलमलमा थियो तपाईँलाई स्पष्ट भन्नुपर्छ। ठेकेदार कम्पनी छनौट भएर ठेकेदार कम्पनीले काम सुरु नगरेको अवस्था थियो, यो समिति आए पछाडि हामीले नै पहल गऱ्यौँ र त्यो ठेकेदारलाई चाहिँ हामीले यहाँ आएर काम गर्ने वातावरण बनाएका छौँ। सम्माननीय राष्ट्रिय सभाको अध्यक्षले त्यसको शिलान्यास गर्नुभएको थियो र हरेक पटक जिल्ला आउँदाखेरि उहाँहरू चाहिँ अस्पतालको भवन हेरिदिएको कारणले अनुगमन गरिदिएको कारणले चाहिँ त्यसले चाहिँ निकै राम्रो स्पिडका साथ काम गरेको छ। तपाईँले अहिले हेर्न सक्नुहुन्छ 50 बेडको हामीले भवन चाहिँ निर्माण गर्दैछौँ, त्यो सुविधा सम्पन्न भवन बन्दैछ। एकातिर सुविधा सम्पन्न भवन बन्दैछ, अर्कोतिर हामीले समस्या चाहिँ के छ भने डक्टरको क्वार्टर नर्सहरूको क्वार्टर चाहिँ अस्पतालभित्र हामी उपलब्ध गराउन सकेका छौँ। फेरि कस्तो सर्भिस हुँदो रहेछ डक्टर नर्स र हस्पिटलको भने एउटा इमर्जेन्सीको बिरामी आयो भने रगत जाँच गर्नु पऱ्यो भने ल्याब चाहियो, एक्सरे गर्नु पऱ्यो एक्सरेको चाहियो, ऊ बाहिर बसाउन हामीले हस्पिटलभन्दा टाढा बस्ने व्यवस्था भयो भने चाहिँ त्यो बिरामीले दुःख पाउनु पर्छ। त्यस कारणले त्यो हामीले बाध्यात्मक स्थितिभित्र त्यसको व्यवस्थापन गर्न सकेन भने हाम्रो चर्चा पनि भयो। एकजना साथीले भन्नु म त खरे बस्छु सर, अब कोठा सस्तो पाउँछ त खरे आउँछ, तर हामी उहाँलाई नमस्कार गरेर हेराख्ने व्यवस्था गर्छ, किन खरिया भयो भने त रगत जाँच गरेर फोन गर्नु, म त आउँदैछु सर गाडी छैन मेरो आफ्नो सवारी साधन हिँडेर आउँदैछु 1 घन्टा लाग्छ भन्दा त यहाँ बिरामी त 1 घन्टाभित्र त मर्ने कि बाँच्ने त्यो र यो अरू कारणले जस्तो हुँदैन। अस्पतालको टेक्निकल पर्सनहरू हस्पिटलभित्रकै प्राङ्गणमा कम्पाउन्डभित्र राख्न सकिन भने सेवा कोठाहरू भविष्यको पाउँदैछौँ, तर अहिले चाहिँ हामीलाई क्वार्टरको समस्या भएको छ, यसको पनि हामीले समाधान गर्ने कोसिस गरेका छौँ। जिल्ला स्वास्थ्य कार्यालय यहाँ शिक्षा सम्बन्धी इकाइ जुन छ सम्बन्धी तथा विकास इकाइ उहाँले 2 हामीलाई क्वार्टर दिनुभएको छ, नजिकमा रहेको महिला तथा बालबालिका कार्यालय साबिकको त्यहाँ हामीले 2 कोठाहरू व्यवस्थापन गरेका छौँ र अहिले
क्वार्टरको व्यवस्थापन गर्दै बाहिरहरू छिमेकमा रहेका कार्यहरूसँग सम्बन्धित गरेर हामीले चाहिँ सेवा लिइरहेको अवस्था छ। अब यो चाहिँ एउटा चुनौतीको विषय छ। र अर्को कुरा चाहिँ उपलब्धिको रूपमा 50 बेडको बिल्डिङ एउटा कन्ट्राक्टरले बनाउँदैछ, हामी तत्काल नर्सको क्वार्टर अस्थायी भए पनि प्रशासनिक भवन बनाउनका लागि हामी पहल गरेका थियौँ। तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ 3 नम्बर पेजमा लगभग 5.5 करोडभन्दा बढी बजेट समितिकै पहलमा हामीले यो वर्ष पनि काम गर्ने गरी चाहिँ सामाजिक विकास मन्त्रालयबाट विनियोजित गराएका छौँ। भवन बनाउनका लागि 4.55 करोड, डिजिटल एक्सरे र भिडियो एक्सरेहरू अत्याधुनिक उपकरण ल्याउनका लागि चाहिँ लगभग 80 लाख, अस्पताल जाने परिचर खरिद गर्नका लागि र अरू कामको व्यवस्थापनको लागि 18-20 लाख हामीले चाहिँ बने विनियोजन गराउन सकेका छौँ। यसका अतिरिक्त सकाएँ मैले, अब एक दुईवटा मात्रै मैले कुरा भने अरू तपाईँहरूसँगै छ, त्यस कारणले मैले लामो गर्न चाहन्न। सबभन्दा पहिलो समस्या चाहिँ अहिले पर्वत अस्पतालको दरबन्दीले 15 बेडको अनुमति भएको कारणले 15 बेडको दरबन्दी छ। हामीले सञ्चालन गर्नुपर्ने चाहिँ 35 बेडको भएको कारणले चाहिँ पहिलो समस्या चाहिँ दरबन्दीको रहेको कुरा चाहिँ म यहाँलाई जानकारी गराउन चाहन्छु। र अर्को कुरा चाहिँ अब के हुँदो रहेछ भने जिल्ला अस्पताल भनिसके पछाडि कम्तीमा केही न केही विशेषज्ञ सेवा, जस्तै अब स्त्री रोगको, बाल रोगको, नाक कान घाँटी जस्तो नशा रोगसँग सम्बन्धित, अहिले हामीले जनरली एकजना एमडिजीले भएको कारणले सिएसको सर्भिस, अपरेसनको सर्भिस त हामीले दिन सकेका छौँ, तर अरू विशेषज्ञ सर्भिसहरू चाहिँ दिन सकिएको छैन। कम्तीमा जिल्ला अस्पतालमा केही केही विशेषज्ञ सेवा चाहिँ हामीले उपलब्ध गराउन सकियो भने मात्रै जिल्लाको नागरिक अब यहाँबाट पोखरा जानुपर्ने कुराबाट हामीले रोक्न सकिन्थ्यो। त्यो कुरा चाहिँ हामीले समस्याको रूपमा चाहिँ भोगिराखेका छौँ। अर्को कुरा चाहिँ निशुल्क उपचार गर्नका लागि भन्दा ज्येष्ठ नागरिकहरूलाई नेपाल सरकारले निशुल्क उपचारको ग्यारेन्टी गराएको छ, हामीले त्यो सेवा दिएका छौँ, तर त्यो बाबत अस्पतालले अनुदान प्राप्त गर्न अहिलेसम्म सकेका छैन, त्यसले गर्दा हामी नोक्सान छौँ। सरकारले घोषणा गरेर हामीले सेवा दिनु पऱ्यो, त्यो सेवा बाबत लाग्ने खर्च अस्पतालको समितिको व्यवस्थापन समितिले खर्च गर्नुपर्दाखेरि चाहिँ यो चाहिँ हामीलाई अहिले समस्या भएको अवस्था छ। अब यो बाहेक अब हामीले मैले अलिक भनिहालेँ, हामीले एनआइसियुको सर्भिस थप्ने योजना बनाएका छौँ, स्वास्थ्य बिमा अर्को वर्ष हामीले थप्ने योजना बनाएका छौँ, त्यस्तै डायलिसिस सर्भिस चाहिँ हामीले थप्ने योजना बनाएका छौँ, र 24 घन्टे सेवा प्रदान गर्नका लागि ल्याबमा र एक्सरेमा चाहिँ समस्या भएको कारणले गर्दाखेरि चाहिँ समितिको तर्फबाट भए पनि जनशक्ति व्यवस्थापन गर्ने र पर्वत जिल्ला अस्पताललाई एउटा उपचार लायक अस्पतालको रूपमा चाहिँ विकास गर्नुपर्छ भन्ने हामी लागेको छ। र अन्त्यमा एउटा कुरा भन्छु म तपाईँहरूलाई, केही केही प्राइभेट स्वास्थ्य संस्थाहरूबाट अहिले विज्ञापन जुन बजिरहेको छ त्यो देखेर चाहिँ हामी अचम्मै परेको छौँ सुन्दाखेरि, कि कस्ता विज्ञापन हामीले सुन्न परिरहेको छ भने त्यो एउटा भ्रम छ नागरिकहरूमा। यो कुरा चाहिँ तपाईँहरू मार्फत हामी अनुरोध गर्न चाहन्छौँ, यो यसले नागरिकहरूलाई के प्रभाव पारेछ, हाम्रै मिडियाहरूबाट आएका केही सूचना सुन्ने हो भने मलाई लाग्छ संसारभरिको कुनै पनि त्यस्तो रोग छैन होला जुन त्यो क्लिनिकमा उपचार हुने, नाक के अरे मुटु बिग्रेको, मुटुमा समस्या भएको, कलेजोमा समस्या भएको, फोक्सोको समस्या, यो बग्ने यो बिग्रेको कुनै पनि चिज छैन त्यहाँ, जुन चाहिँ संसारमा भएको कुनै रोग छैन होला कि जुन रोग चाहिँ त्यहाँ उपचार हुन्न होला, टाउको चिलाएको, यो सेतो पानी बगेको, हात नसा बानिएको, अनुहार बानिएको, यो कुनै पनि रोग छैन संसारमा, कुनै त्यस्तो रोग छैन होला जुन त्यो क्लिनिकमा गएर, तर क्लिनिक सुन्नुहोस् अब क्लिनिक हो त्यो, एउटा क्लिनिकले त्यो प्रचार गरिरहेको थियो कि हामीसँग हुन्छ यता निस्किनु न, सरकारी स्कलरसिपमा पढेर नाम निकालेर पढेको एमडिजिपी र डिजिओ डक्टर जस्तो अपरेसनै गर्न सक्ने क्षमता गरेर हामीसँग हुन्छ, त्यो हामीले सबै प्रोभाइड गरेका छौँ, त्यो तल तलसम्म जान सकेका छैन कि। अब त्यो प्राइभेट क्लिनिकहरूको मैले आलोचना गरेको भने एउटा प्रसङ्ग मात्रै भनेको, हामीले त्यति धेरै प्रचार गरेका छौँ सरकारी अस्पताल भएको कारणले यसको एउटा इमेज छ भन्ने हिसाबले, अब बिस्तारै हामी पनि प्रचारमा जानुपर्ने हो कि हामीले दिएको सेवा चाहिँ कम्ती जस्ताको जस्तै हामीले चाहिँ प्रचार एउटा सामग्री बनाउँदैछौँ, त्यसमा हामीले दिने बाहेक कुनै पनि सेवा हामी थप्दैछौँ, तर प्राइभेटहरूको सुन्दाखेरि चाहिँ यस्तो लाग्छ कि संसारको कुनै रोग न बाँकी छैन, उहाँले उपचार गरिदिनुहुन्छ, त्यस्तो खालको एउटा भ्रमले पनि हाम्रो नागरिकतामा एउटा समस्या परेको छ। अब मैले यति अन्त्यमा यति कुरा भन्न चाहन्छु, पर्वत जिल्ला अस्पताललाई हामीले हिजोभन्दा आज राम्रो बनाउने एउटा उपचार लायक स्वास्थ्य संस्थाको रूपमा विकास गर्ने जरुरत गरेका छौँ। यसमा पत्रकारहरूको तर्फबाट, सञ्चारकर्मी साथीको तर्फबाट यहाँ भएका राम्रा सन्दर्भहरूको बारेमा प्रचार प्रसार गरिदिनका लागि र सुधार गर्नुपर्ने पक्ष अहिले पनि छन्, हामी सबै 100% पूर्ण पर्फेक्ट भइसकेका छैनौँ, त्यस्ता पक्षहरूलाई सुझावको रूपमा यहाँले दिनुभयो भने पक्कै पनि हामी त्यसलाई ग्रहण गर्छौँ, हाम्रो क्षमतालाई भ्याउने एउटा छलफल पनि गर्न सकिन्छ प्लिज।